माइंड बेन्डिङ प्लट ग्रैंड भिजुअल र कम्प्लिट रियलिज्म क्रिस्टोफर नोलन का फिल्म को विशेषता हो रो ए बायोग्राफिकल ड्रामा फिल्म भए तापनि यो फिल्म को प्लट लाइन माइंड बेन्डिङ छ। यो फिल्म में हामीले ग्रैंड स्केल को भिजुअल्स देख्न पाउँछौं र यो फिल्मले एउटा कम्प्लिट रियलिज्म वाला फिल पनि दिन्छ। तर यी सब कुरा भन्दैमा के यो नोलनको अहिलेसम्मकै सबैभन्दा राम्रो फिल्म हो? यो फिल्मलाई नेपालमा कति धेरै सेन्सर गरिएको छ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो फिल्म तपाईको लागि हो या होइन? यी सबै प्रश्नहरूको जवाफ तपाईले यो भिडियोमा पाउनु नै हुनेछ। तर त्योभन्दा अगाडि आउनुहोस् तपाईँ हामी मिलेर यो फिल्मको थोरै साइनोप्सिस बुझ्ने प्रयास गरौँ। दोस्रो विश्वयुद्धको समय छ र युएस सरकारको अनुरोधमा लेफ्टिनेन्ट जेनरल लेसी ग्रोभ्सले फिजिसिस्ट डाक्टर रोबर्ट ओपनहाइमरलाई एउटा टप सिक्रेट म्यानहट्टन प्रोजेक्टको लागि हायर गर्छन्। त्यसपछि $2 बिलियन र वर्षौँको मेहनतपछि डाक्टर रोबर्ट ओपनहाइमर र उनको टिमहरू मिलेर एउटा एटमिक बम बनाउँछन्, जुन बम पछि गएर जापानको हिरोसिमा र नागासाकीमा खसालिन्छ। जति प्यासनको साथमा डाक्टर रोबर्ट ओपनहाइमरले एटमिक बम बनाएका थिए, त्यति नै पीडामा उनी तब जान्छन् जब उनले बनाएको त्यही बमले हजारौँ लाखौँ मान्छेको ज्यान लिन्छ। 5 hours later. क्रिस्टोफर नोलनसँग पहिला पनि काम गरिसकेका किलियन मर्फीले यो फिल्ममा लिटरली डाक्टर रोबर्ट ओपनहाइमरको क्यारेक्टरलाई बाँचेका छन्। उनको काम सिनेमेटिकल्ली पर्फेक्ट छ र यो फिल्मको लागि यो वर्षको अस्करमा उनले सायद पक्का नोमिनेसन पनि पाउनेछन्। किलियन मर्फी पछि अर्को नाम लिनै पर्ने एक्टर हुन् रोबर्ट डाउनी जुनियर, जसको स्क्रिन टाइम यो फिल्ममा एकदमै राम्रो छ र आरडिजेको पर्फर्मेन्स पनि यो फिल्ममा एकदमै फ्लोरिस्ट छ। एक्चुअली भन्नुपर्दा यो आरडिजेको करियरकै वान अफ द फाइनेस्ट पर्फर्मेन्स भन्न मिल्छ। म्याट डेमन र इमली ब्लन्टको पनि यो फिल्ममा एकदमै राम्रो पर्फर्मेन्स छ। तर मलाई किलियन मर्फी र आरडिजे पछि सबैभन्दा इम्प्रेसिभ लागेको पर्फर्मेन्स भनेको फ्लोरेन्स प्युको हो। यार, यो केटीले पहिला पनि अस्करमा नोमिनेसन पाइसकी र जस्तो खालको पर्फर्मेन्स यो केटीको यो फिल्ममा छ, त्यसको लागि सी डिजर्भ्स अस्कर। अब भने फिल्मको टेक्निकल एस्पेक्टहरूको बारेमा कुरा गरौँ है। फिल्मको सिनेमाटोग्राफी, भिजिएम र एडिटिङ एकदमै फ्लोलेस छ र डिरेक्सनको कुरा गर्नुपर्दाखेरि त हामी सबैलाई नै थाहा छ क्रिस्टोफर नोलन पर्फेक्सनको सिनोनियम हुन् भनेर। तर समस्या के छ भन्दाखेरि यो फिल्म नर्मल मान्छेहरूको लागि हुँदै होइन। जसरी क्रिस्टोफर नोलनको पहिलाका फिल्महरूमा स्क्रिन प्ले एकदमै कम्प्लेक्स हुन्थ्यो, त्यस्तै कम्प्लेक्स यो फिल्मको स्क्रिन प्ले पनि छ। यो फिल्मको स्क्रिन प्ले एकदमै लिनियर छैन, मतलब सुरुमा नै तपाईँलाई सबै कुरा देखाइन्छ र त्यसपछि बल्ल बिस्तारै सस्पेन्स खुल्दै जान्छ। त्यही भएर पनि यो फिल्म हेर्दाखेरि तपाईँले आफ्नो 100% पेसेन्स राख्नुपर्छ, त्यो पनि साइलेन्सको साथमा, र तपाईँलाई बेसिक सिनेमेटिक नलेज हुनुपर्छ। मैले सायद भन्न छुट्याएछु, तर यो फिल्मको डायलगहरू एकदमै हार्डकोर सुनिन्छ। जस्तै एउटा इक्जाम्पल लिनु पर्दाखेरि एउटा ल्याबको सिन छ, जहाँ चाहिँ एउटा मेल क्यारेक्टरले फिमेल क्यारेक्टरलाई यो ल्याबमा बस्दाखेरि उसको चाहिँ रिप्रोडक्टिभ अर्ग्यानमा असर गर्न सक्छ भनेर भन्छ। त्यसको जवाबमा त्यो फिमेल क्यारेक्टरले के भन्छ भन्दाखेरि, मेरो रिप्रोडक्टिभ अर्ग्यान एकदमै सेक्योर छ, तेरो झुन्डेर बसेको छ। यस्तो डायलगहरूले गर्दाखेरि फिल्मलाई इन्टरटेनिङ बनाउँछ, सुन्दाखेरि मजा पनि आउँछ र यस्तो डायलगहरू फिल्मभरि नै छन्। नेपालमा यो फिल्मले एडल्ट सर्टिफिकेट पाएको छ, मतलब तपाईँ म्याच्योर हुनपर्छ यो फिल्म हेर्नको लागि। तर पनि आज QFXमा यो फिल्म हेर्न आउनेहरूमध्ये धेरै अन्डर एज थिए। नेपालका मल्टिप्लेक्सहरूले यसरी नै नियमको पालना गर्दैनन् भन्ने थाहा भएर हुनपर्छ हाम्रो नेपालको सेन्सर बोर्डले एडल्ट सिनमा पुरै म्युट गरेर ब्ल्याक स्क्रिन राखिदिएको छ। हुन त नेपालको लागि यो फिल्मका डिस्ट्रिब्युटर एप्पल इन्टरटेनमेन्टले फिल्म सुरु हुनुभन्दा अगाडि नै माफ माग्छन्, तर पनि त्यो ब्ल्याक स्क्रिन जति बेलासम्म स्क्रिनमा बस्छ त्यसले गर्दाखेरि यो फिल्मसँग एउटा कनेक्सन जुन बिल्डअप भइसकेको थियो त्यो चाहिँ ब्रेक हुन्छ। सायद तपाईँलाई थाहा नै होला, इङ्ग्लिस फिल्महरूमा इन्टरभल हुँदैन। नेपालमा फिल्म हलवालाहरूले बिचमा नै फिल्मलाई काटेर चाहिँ जबरजस्तीको इन्टरभल राखिदिन्छन्। यो फिल्मको केसमा के भयो भन्दाखेरि, किलियन मर्फीको क्यारेक्टर रोबर्ट ओपनहाइमरले डायलग बोल्दा बोल्दै बिचमा नै इन्टरभल आइदिन्छ, मतलब डायलग पनि कम्प्लिट हुन पाउँदैन। त्यो यति इरिटेटिङ मोमेन्ट थियो नि। यो सब कुरा त ठिकै छ, तर यो फिल्म तपाईँले हेर्न जाने या नजाने, के यो फिल्मले तपाईँको समय र पैसा डिजर्भ गर्छ त? सिम्पली भन्नुपर्दाखेरि हेर्नुहोस्, यदि तपाईँसँग सिनेमाको बेसिक नलेज छ, तपाईँले कम्प्लेक्स स्क्रिन प्ले बुझ्न सक्नुहुन्छ र तपाईँले योभन्दा अगाडि क्रिस्टोफर नोलनका फिल्महरू हेरेर बुझ्नुभएको छ भने मात्रै यो फिल्म हेर्न जानुहोस्। नत्र सबैले राम्रो भनिरहेका छन् भन्ने सुनेर चाहिँ यो फिल्म हेर्न नजानुहोस्। म आफैले सानैदेखि क्रिस्टोफर नोलनका मुभीहरू हेरिरहेको छु, तर पनि हलमा जुन हल्ला भइरहेको छ नि, त्यो हल्लाले गर्दा पनि मैले यो फिल्मका धेरै सिनहरू बुझ्न सकिनँ। त्यही भएर भोलि म बार्बी हेर्नेछु र पर्सि नत्र निको पर्सि म यो फिल्म गएर फेरि पनि हेर्नेछु, किनकि यो एउटा फिल्म मात्र होइन, यो एउटा कम्प्लिट फिल्म स्कुल नै हो। तर फेरि यो फिल्म क्रिस्टोफर नोलनको करियरकै सबैभन्दा राम्रो फिल्म हो भनेर चाहिँ म भन्न सक्दिनँ। मेरो लागि क्रिस्टोफर नोलनको सबैभन्दा अहिलेसम्मको राम्रो फिल्म भनेको चाहिँ इन्टरस्टेलर नै हो। यो फिल्मलाई यो वर्षको सबैभन्दा राम्रो फिल्म चाहिँ फेरि भन्न सकिन्छ। यो सब कुरा गर्दा गर्दै यो फिल्मलाई लिएर तपाईँको विचार के छ र तपाईँको विचारमा क्रिस्टोफर नोलनको करियरकै बेस्ट फिल्म अहिलेसम्मको कुन हो? आफ्नो विचार
तल कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला र साथसाथै क्रिस्टोफर नोलनको फिल्महरू माइन्ड बेन्डिङ हुन्छन् नै र त्यस्तै माइन्ड बेन्डिङ फिल्महरूको बारेमा मैले यो भिडियोमा कुरा गरेको छु। तपाईँले यो भिडियोमा क्लिक गरेर ती फिल्महरूको बारेमा पनि बुझ्न सक्नुहुन्छ। बाँकी हेर्नुहोस्, यदि तपाईँ चाहनुहुन्छ भने ओपनहाइमर फिल्म एकदमै कम्प्लेक्स छ तर यसलाई सजिलो भाषामा बुझ्ने तरिकाले एउटा भिडियो पनि म लिएर आउन सक्छु। तर त्यतिन्जेलको लागि च्यानललाई सब्सक्राइब गरी हेर्दै गर्नुहोस् आशिष के रिभ्युज।